नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। भारत भ्रमणको चर्चा सेलाउन नपाउँदै चीन भ्रमणको तयारीमा प्रधानमन्त्री। दक्षिणसँगको सम्बन्ध जोगाउँदै उत्तरलाई रिजाउन कठिन, अमेरिकाको पनि दबाव। छैटौं पटक प्रधानमन्त्री बन्न खोजेका देउवालाई पार्टी भित्रै चुनौती। 9 महिनासम्म बैठक नबोलाएपछि गगन पक्षको निशानामा गिरिजाको अभाव खड्किएको कतिपयको तर्क। रोजगारी नहुँदा नेपाली युवाहरू विदेशिनुपर्ने बाध्यता झन बढ्दै। चालु आर्थिक वर्षमा इतिहासकै धेरै श्रम स्वीकृति, विमानस्थलमा परिवारको रुवावासी। इजरायली सेनाको आक्रमणबाट कम्तीमा 8 फ्यालेस्टाइनीहरूको मृत्यु। गोली नसकिदासम्म आक्रमण जारी राख्ने चेतावनी। 50,000 व्यवसायी प्रभावित। र नेपाल एसीसी अन्डर 16 इस्ट जोन क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि मलेसियासँग प्रतिस्पर्धा गर्ने। अब प्राइम न्यूज विस्तारमा। भारत भ्रमणको चर्चा सेलाउन नपाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणको तयारीमा जुटेका छन्। प्रधानमन्त्री दाहाल आगामी सेप्टेम्बरमा चीन भ्रमणमा जाने भएका छन्। भारत भ्रमणलाई आफ्नो पक्षमा पार्न सफल दाहालले चीनको भ्रमण गर्दै गर्दा भारतसँगको सम्बन्धतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। दुई शक्ति राष्ट्र भारत र चीनको बीचमा रहेको नेपाललाई दुवै राष्ट्रसँग समानान्तर कूटनीतिक सम्बन्ध कायम राख्नु चुनौतीपूर्ण रहँदै आएको छ। चीनसँग सम्बन्ध विस्तार हुँदा भारत रिसाउने र भारतसँग सम्बन्ध विस्तार हुँदा चीन रुष्ट हुने अवस्था छ। तर दुवै राष्ट्रसँग नेपालको हित हुने गरी सम्बन्ध कायम राख्नुपर्ने बाध्यता विद्यमान छ। यही बाध्यताका बीच नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणको तर्खरमा छन्। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री दाहालको चीन भ्रमण आगामी सेप्टेम्बरमा हुने तय भएको जानकारी दिएका छन्। चीन र भारतको इमर्जिङ इकोनोमीबाट हामी प्रतिफल लिन सक्दछौँ, लाभ लिन सक्दछौँ र त्यो लाभ लिने सन्दर्भमा आगामी प्रधानमन्त्रीज्यूको सेप्टेम्बरमा हुने चीन भ्रमण महत्त्वपूर्ण हुनेछ, सार्थक हुनेछ, यो विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। पछिल्लो समय भारतको साथ पाएका दाहाललाई चीनसँग विश्वासको वातावरण बनाउनु पनि कम चुनौती छैन। चीनले नचाहँदै कांग्रेससँग सहकार्य गरेका उनलाई यो सरकार चीनका लागि पनि कम्फर्टेबल छ भन्ने पुष्टि गर्नुपर्ने बाध्यता छ। चीन भ्रमणको मिति तय भएसँगै उनका पछिल्ला अभिव्यक्तिहरू पनि चीनलाई रिझाउनतर्फ केन्द्रित रहने गरेका छन्। पछिल्लो समय नेकपा एकताबारे उनको अभिव्यक्ति यसको उदाहरण मान्न सकिन्छ। त्यसो त यस अघिदेखि नै दाहालले दुई छिमेकी राष्ट्रसँग आफ्नो विशिष्ट सम्बन्ध रहँदै आएको बताउने गरेका छन्। तर पनि भारत नै उनको पहिलो प्राथमिकतामा रहने गरेको उनकै अभिव्यक्तिले पुष्टि हुन्छ। मैले छिमेकीहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ, भारतसँग पनि चीनसँग पनि भनेको छु। तर भारतसँगको विशिष्ट छ है, हाम्रो इतिहासले, भूगोलले, संस्कृतिले, परम्पराले, धर्मले, अर्थतन्त्रले, पानी ढलोले भारतसँगको सम्बन्धलाई राम्रो बनाउनु पर्छ भन्ने डिक्टेट गरेकै छ। यता परराष्ट्र मन्त्री एनपी साउद भने प्रधानमन्त्री दाहालको आसन्न चीन भ्रमणलाई लिएर उत्साहित देखिन्छन्। भारत भ्रमणमा कूटनीतिक कौशलता देखाएका उनले चीन भ्रमणलाई पनि नेपालको हितमा प्रयोग गर्न सकिने दावी गर्छन्। साउदले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले दुई उदाउँदा छिमेकी मुलुक बीचसँगको सम्बन्ध थप सुमधुर बनाउने बताउँछन्। विश्व महाशक्तिका रूपमा उदाउँदै गरेको चीनसँगको सम्बन्ध नेपालको हितमा प्रयोग गर्नुपर्ने उनको भनाइ छ। उत्तरतिर जुन चीन छ, हाम्रो छिमेकी राष्ट्र चीन छ, त्यो इमर्जिङ छ। ग्लोबल्ली आर्थिक रूपमा मात्रै इमर्जिङ होइन, एउटा महाशक्ति राष्ट्रको रूपमा इमर्जिङ भएर अगाडि बढिरहेका छ। र चीनको त्यो विकासको छलाङलाई नेपालको सन्दर्भमा पनि त्यसको सकारात्मक उपयोग गर्न सक्यौं भनेपछि प्रधानमन्त्रीको आसन्न भ्रमण पनि नेपालकै हितमा प्रयोग हुने उनको भनाइ छ। नेपालमा बढेको अमेरिकी चासोले चीन सशंकित छ।
विशेष गरी एमसीसी पास भएपछि झस्किएको चीनले नेपालमा आफ्नो प्रभाव बढाउने रणनीति लिएको छ। अमेरिकी परियोजनाहरू अगाडि बढ्दै गर्दा चीनले पनि बीआरआई अन्तर्गतका परियोजनालाई प्राथमिकतामा राख्दै आएको छ। केही दिन अघि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा जाँदा बीआरआई कार्यान्वयनबारे चीनले चासो राखेको थियो। चीन र अमेरिकाबीच जुन किसिमको प्रतिस्पर्धा छ त्यसबाट नेपाल जोगिनुपर्ने अवस्थाप्रति पनि प्रधानमन्त्री दाहाल चनाखो हुनुपर्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 6औं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्, तर उनले मुलुकका लागि सम्झन योग्य कुनै काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। पार्टी सञ्चालनमा पनि देउवा इमानदार नदेखिएका भन्दै महामन्त्री गगन थापा समूह रुष्ट छ, तर पार्टीभित्र देउवा गुट बलियो भएकाले गगन समूहले तत्काल कुनै परिवर्तन गराउन सक्ने अवस्था देखिँदैन। 2052 साल भदौ 27 गते पहिलो पटक प्रधानमन्त्री बन्दा सभापति देउवा 48 वर्षका थिए। पटक पटक गरी 5 पटक प्रधानमन्त्री बनेका देउवा 78 वर्षको उमेरमा पनि 6औं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। यसका लागि उनले संसदीय निर्वाचन भएको 2 वर्षपछि आफूलाई प्रधानमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डसँग सहमति समेत गरिसकेका छन्। पार्टीलाई भने देउवाले विधि र पद्धति अनुसार चलाउन नसकेको आरोप लाग्ने गरेको छ। नीति महाधिवेशन गर्न नसकेको, भातृ संगठन छिन्न भिन्न बनाएको, केन्द्रीय समिति बैठक 9 महिनादेखि नबोलाएको तथा पार्टीलाई संस्थागत रूपमा नचलाई केही झुन्डको आडमा निर्णय गर्ने गरेको र सम्पादन समितिबाट निर्णय गराउने गरेको लगायतका कारण देखाउँदै उनलाई विशेष महाधिवेशन मार्फत पच्युत गर्न गगन समूह लागि परेको छ। ज्योतिषीले 7औं पटकसम्म प्रधानमन्त्री बन्ने योग रहेको भनेको यसअघि नै बताइसकेका देउवाले आफ्नो अर्जुन दृष्टि प्रधानमन्त्रीको कुर्सीमा लगाइरहेका छन्, तर उनको योजनालाई विफल पार्न स्वयं कांग्रेस महामन्त्री गगन थापा लागि परेका छन्। व्यक्तिको बारेमा नजाउँ, तर एउटा कुरा त सबैले मान्नु पर्यो नि, संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? कांग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। अहिले नेपाली कांग्रेसको केन्द्रीय समिति र संसदीय दल दुवैतर्फ सभापति देउवाको गुट बलियो छ। तसर्थ महामन्त्री थापाले यति सजिलै देउवालाई रोक्न सक्ने अवस्था देखिँदैन। परिपाटी के छ भने अब एउटा पार्टीका एउटै व्यक्ति लामो समयसम्म नेतृत्वमा रहिरहने, पार्टी सभापति होस् अथवा पार्टी सत्तामा जाँदा प्रधानमन्त्री होस्, त्यो हाम्रो अभ्यासमा आएको कुरा हो। त्यो कति सही कति गलत भन्ने कुरा त नीतिगत रूपमा जानु पर्यो नि त। हामीले निर्णय गरेर बाहिर बोलेर हुन्छ? जो कहिले हाम्रो पार्टीको एउटा नीतिगत रूपमा हामीले निर्णय गर्न सकौँ न। अब आइन्दा 1 पटक अथवा 2 पटक भन्दा कुनै पनि नेताले अब अवसर आउँदा, सत्तामा जाने अवसर आउँदा प्रधानमन्त्री हुन नपाउने निर्णय गरौँ न। नीतिगत निर्णय गरेर बाहिर बोलेर त हुँदैन। देउवा गुटमा रहेर राजनीति गरिरहेका नेताहरू गगनको अभिव्यक्तिले केही फरक नपर्ने बताउँछन्। देउवा गुटका नेताले प्रशंसा गरे पनि अहिले नेपाली कांग्रेसको नेतृत्व निकै कमजोर देखिएको छ। कांग्रेसको विधानमा 2 महिनाका बीचमा केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था छ। सभापति देउवाले केन्द्रीय समिति बैठक नबोलाएको 1 वर्ष भएको छ। निर्वाचन र गठबन्धन भत्किने बन्ने जस्ता महत्त्वपूर्ण राजनीतिक विषयमा समेत देउवाले छलफल गराएका छैनन्। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 100औं जन्म शताब्दी सोमबार मनाइएको छ। सशस्त्र विद्रोह सञ्चालन गरेको तत्कालीन नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन र गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका कोइरालाले मुलुकमा 5 पटक प्रधानमन्त्री र लामो समय कांग्रेसको पार्टी सभापति भएर काम गरे। तर केही वर्ष यता गिरिजा प्रसाद जस्तै सामर्थ्य भएका नेताको नेतृत्वको अभाव मुलुक र कांग्रेसलाई खड्किएको आभास हुन थालेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रका नायकका रूपमा गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्ती मनाइएको छ। विक्रम सम्वत 1981 असार 18 गते जन्मिएका कोइरालाको विक्रम सम्वत 2066 चैत 6 गते निधन भयो।
तत्कालीन नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल उनलाई एक निर्भीक र निडर नेताका रूपमा लिने गरिन्छ। 2046 सालपछिको 20 वर्ष नेपाली राजनीतिमा शीर्ष स्थानमा रहने एक मात्र नेता कोइराला नै हुन्। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि कोइराला 5 पटक नेपालको प्रधानमन्त्री बने। उनी विक्रम सम्वत 2016 पछिको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन्। 2004 सालमा कोइरालाले नेपाल मजदुर काङ्ग्रेसको स्थापना गरेका थिए, जुन पछि नेपाल ट्रेड युनियन काङ्ग्रेसको रूपमा परिचित बनेको थियो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले सत्ता कब्जा गरी पञ्चायती शासन लगाई उनलाई गिरफ्तार गरी कैद नगरुन्जेलसम्म यो संगठनको कार्यभार सम्हालिरहे। पञ्चायती व्यवस्थालाई हटाएर देशमा बहुदलीय व्यवस्थाको स्थापना गर्न कोइराला 2046 सालको जनआन्दोलनमा सक्रिय रूपमा सहभागी भएका थिए। हत्या हिंसाको राजनीति गरेर सशस्त्र विद्रोह सञ्चालन गरेको तत्कालीन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन चर्चित 12 बुँदे सम्झौताको नेतृत्व पनि कोइरालाले नै गरेका थिए। उनको नेतृत्वमा 2062 मङ्सिरमा 12 बुँदेबाट सुरु भएको शान्ति प्रक्रिया जनआन्दोलन हुँदै 2063 मङ्सिर 5 मा बृहत शान्ति सम्झौताको रूपमा औपचारिकता पाएको थियो। माओवादी जस्तो हिंसात्मक राजनीति गर्ने शक्तिलाई शान्ति प्रक्रियामा ल्याएर संसदीय परिपाटीमा ल्याउनु गिरिजा प्रसादको ठूलो उपलब्धि थियो। उनकै नेतृत्वमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी जस्ता अग्रगामी मुद्दा स्थापित भएको छ। उनीसँगै काम गरेका नेताहरू गिरिजालाई गणतन्त्रको नायकको पनि नायकका रूपमा लिने गर्छन्। गिरिजा प्रसाद कोइराला सम्झाउँदै गर्दा त साँच्ची भन्नुहुन्छ भने धेरै दिनदेखि हाम्रो उहाँसँग सङ्गत थियो राजनीतिमा र मलाई लाग्छ उहाँलाई सम्झाउँदै गर्दा यो देशको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका लागि जुन योगदान गर्नुभयो उहाँले सबै पार्टीलाई मिलाएर राष्ट्रका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर प्रजातन्त्र, लोकतन्त्रका लागि र गणतन्त्रका लागि जुन सङ्घर्ष गर्नुभयो त्यो चाहिँ गएर नबिर्सिने खाले सङ्घर्ष। कोइरालाले लामो समय नेपाली काङ्ग्रेसको नेतृत्व सम्हालेका थिए। संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थापक र शान्तिको मूल नायकका रूपमा उनको पार्टी नेपाली काङ्ग्रेसले सम्झिने गरेको छ। विभिन्न उतार चढावका बीच पनि नेपालको नयाँ संविधान निर्माणमा मुख्य योगदान दिन कोइराला सफल भए। आफ्नो जीवन नै राजनीतिमा सुम्पिएर अतुलनीय योगदान दिए पनि उनकै पार्टी नेपाली काङ्ग्रेसले उनको योगदानको उचित कदर गर्न नसकेको आरोप लाग्ने गरेको छ। कोइरालाको सत्ता र पार्टी सञ्चालनमा अनेकन कमजोरी रहे पनि आज उनको अनुपस्थिति राजनीतिक वृत्तमा खड्किरहेको छ। वर्तमानमा नेताहरू गुटगत भेला भोज व्यक्तिगत जिल्ला दौडा गरिरहेका छन्। पार्टी पनि सक्रिय अवस्थामा छैन। सहमति, सहकार्य र एकताको राजनीति बिथोल्ने प्रयास नेताहरूले नै गरिरहेका छन्। गिरिजाको अतुलनीय योगदानले आएका उपलब्धिमाथि नै वर्तमानका शीर्ष नेताहरूले प्रहार गरिरहेका छन्। कोइरालाको जस्तै सामर्थ्य भएको नेतृत्वको अभाव नेपाली काङ्ग्रेस र मुलुक दुवैलाई खड्किरहेको छ। संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयबाट जनसरकारका काम प्रभावकारी हुन्छ। तर सङ्घीय सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले प्रदेश सरकारसँग कुनै पनि समन्वय नगरेको आरोप मुख्यमन्त्रीहरूले लगाएका छन्। सङ्घीय व्यवस्थालाई सुचारू गर्ने अन्तर्प्रदेश परिषदको बैठक राख्न समेत प्रधानमन्त्री झुकेका छन्। सङ्घीयता कार्यान्वयनका लागि सङ्घीय सरकारले सिनको समेत नभाचेको प्रदेश सरकारको आरोप छ। नेपालको संविधानको धारा 234ले सङ्घ, प्रदेश तथा स्थानीय तहको समस्या समाधान गर्न तथा विवाद मिलाउन अन्तर्प्रदेश परिषदको व्यवस्था गरेको छ। प्रधानमन्त्री प्रचण्डले प्रदेश परिषदको बैठक नराख्दा कर्मचारी समायोजन, नेपाल प्रहरीको समायोजन जस्ता समस्या जहाँको त्यहीँ छन्। प्रदेश परिषदको बैठक नबस्दा कोशी प्रदेश र लुम्बिनी प्रदेशले ऐन बनाए पनि लागू गर्न सकेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश परिषदको बैठक बोलाएका थिए। त्यति बेला 7 प्रदेशका मुख्यमन्त्री काठमाडौँमा भेला भएका बेला नेकपाको आन्तरिक किचौलोले बैठक नै नबसी मुख्यमन्त्रीहरू आफ्नो कार्यक्षेत्र फर्किएका थिए। त्यस यता प्रधानमन्त्री बनेका शेरबहादुर देउवा तथा प्रचण्डले प्रदेश परिषदको बैठक राख्न कुनै चासो दिएका छैनन्। प्रदेश परिषदको बैठक त परै जाओस्, सङ्घीय कार्यान्वयनका विषयमा सङ्घीय सरकारले सिनको समत नभाचेको आरोप लाग्ने गरेको छ। त्यति मात्र होइन, सङ्घीय सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले प्रदेश सरकारसँग कुनै पनि प्रकारको समन्वय नगरेको आरोप पोखरामा शनिबार राष्ट्रिय समन्वय परिषदको बैठकमा सङ्घ, प्रदेश र स्थानीय निकाय तीनै तहका सरकारबीच पोखरामा संवाद भएर समस्याको समाधान गर्ने प्रतिबद्धता भने गरेका छन्।
ती प्रतिबद्धता कति पुरा हुन्छन् हेर्न बाँकी छ। प्रदेशलाई सशक्त बनाउन सङ्घीय सरकार उदासीन बनेको आरोप लाग्न भने छोडेको छैन। आजका दिनसम्म पनि एउटा तपाईँको कार्यकाल चाहिँ सकियो र यो दोस्रो कार्यकाल सुरु भयो र दोस्रो कार्यकाल सुरु हुँदा पनि सङ्घीय कानुनहरू नबन्नुको कारण चाहिँ मुख्य हो र त्यसो हुँदा प्रदेशका सरकारहरू प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेनन्, किनकि थुप्रै विषयहरू चाहिँ छन्, साझा अधिकारका क्षेत्र चाहिँ छन्। यसलाई सबभन्दा पहिले टुङ्गिनु पर्थ्यो र अहिलेको सरकारले पनि त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ र अब सङ्घीय कानुनहरू संसदमा छिटो पेश गर्नुपर्छ। राज्य शक्तिको प्रयोग गर्न सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धलाई पारस्परिक सहयोगको सिद्धान्तको आधारमा व्यवस्थित गर्न प्रदेश परिषदको व्यवस्था गरिएको हो। प्रधानमन्त्री अध्यक्ष रहने प्रदेश परिषदमा सातै प्रदेशका मुख्यमन्त्री सदस्य हुने व्यवस्था छ, तर प्रधानमन्त्रीले प्रदेश परिषदको बैठक बोलाएका छैनन्। यद्यपि सरकारका मन्त्रीले प्रदेशलाई सुचारू गर्न चाँडै संसदले कानुन बनाउने भन्न भने छाडेका छैनन्। अहिले यो वर्तमान सरकारले यो सबै संविधानको अङ्गहरू कानुन चाहिँ पूर्णता गर्छ र केही दर्ता भइसकेको छ र अब मलाई चाहिँ यो प्रक्रिया यो संसदबाट धेरै कानुनहरू पास हुन्छ र सङ्घ र प्रदेश र स्थानीय तह तीनटै सरकारको जुन साझा सूची छ र प्रदेशकै मार्फत स्थानीय हुनुपर्ने त्यो त हामीले उहिलेदेखि कुरा उठाउँदै आएको हो। यो तीनटै तहको साझा सूची अधिकारको आधारमा कानुन बन्नुपर्छ, संविधानको मर्म र भावनालाई पालन गर्नुपर्दछ। यो सरकारले गर्छ। नेपालको संविधान 2072 जारी भएसँगै मुलुक सङ्घीय प्रणालीमा गएको छ, तर सङ्घीयतालाई कार्यान्वयन गर्न कतिपय व्यवस्थापिकीय र कानुनी प्रावधान बाधक छन्। विकास निर्माणलाई तीव्रता दिन र संहिता कार्यान्वयन गर्न सङ्घीय सरकार गम्भीर नभएको आवाज पनि उठेको छ। प्रदेशमा ऐन नै छैन प्रदेशको, अनि कर्मचारीको ऐन नै छैन प्रदेशमा। कर्मचारी नभएर, पुलिस प्रशासन नभएर चाहिँ सरकार कसरी हुन्छ? प्रदेशको सरकार छ, उसँग कर्मचारी छैन, पुलिस छैन, सुरक्षा निकाय छैन। यस्तो चाहिँ व्यथिति अनि चलेकै छैन। न सरकार चलेको छ, न संसद चलाउँछ उसले, न यो मुलुकको यता समस्याहरू बहसहरू उठिरहेका छ, त्यसमा कुनै प्रभावकारी सम्बोधनै छैन। संविधानमा नै व्यवस्था भएको संहितालाई सशक्त बनाउन सङ्घीय सरकारको अरुचि रहेको भन्दै आलोचना हुने गरेको छ। उता प्रदेशमा भएको भ्रष्टाचार लगायत गलत कामको कारण प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठ्ने गरेका छन्। तीन सरकारबीच समन्वयकै अभावमा सङ्घीय प्रणालीमाथि नै प्रश्न उठ्ने अवस्था आउनु भने खेदजनक छ। सत्तारूढ गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापालाई अघि सार्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको गठबन्धन बैठकले थापालाई कोशीको मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गर्दै त्यही अनुसारको तयारी गर्न निर्देशन दिने निर्णय गरेको हो। नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले दिएको जानकारी अनुसार उनले कोशी प्रदेशभित्र सबैभन्दा ठूलो संख्या कांग्रेसको रहेकाले बाँकी सिट संख्या पुर्याउने जिम्मा पनि कांग्रेसलाई नै दिएको बताए। बैठकले विभिन्न प्रदेशमा मन्त्रीमण्डलमा राख्नुपर्ने सदस्यहरूको पनि टुङ्गो लागेको उनले जानकारी दिए। त्यस्तै जनमत पार्टीलाई पनि सरकारमा सहभागी गराउने र मन्त्रालयका बारेमा उचित निष्कर्ष निकाल्ने सहमति भएको उनले बताए। दुईटा मन्त्रालय मागेका छन् भने सम्भव भएन भने राज्य मन्त्री दिने, यस्ता खालको समझदारी युक्तपूर्ण ढङ्गले कुराकानी भएको छ। जनमतलाई पनि सरकारमा आमन्त्रण गर्न हामीले गठबन्धनको तर्फबाट एउटा खालको सहमति भएको छ। बैठकमा विभिन्न विश्वविद्यालयका पदहरूको व्यवस्थापन गर्ने विषयमा पनि छलफल भएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। देशमा रोजगारी नहुँदा नागरिकहरू रोजीरोटीकै लागि विदेश पलायन हुन बाध्य छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या बढ्दै गएको छ। यो वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा श्रम स्वीकृति लिनेको संख्या 1 लाखले वृद्धि भएको छ।
अहिले हामी चाहिँ वैदेशिक रोजगार विभाग ताहाचलमा रहेका छौँ। यहाँबाट चाहिँ वर्षौनी लाखौँको सङ्ख्यामा नेपालीहरूले जुन श्रम स्वीकृति लिएर चाहिँ वैदेशिक रोजगारीका लागि बाहिरिरहेको अवस्था छ। पछिल्लो वर्षहरूमा श्रम स्वीकृति लिनेको सङ्ख्या कस्तो छ र श्रम स्वीकृति लिएर कुन कुन देशहरूमा चाहिँ बढी मात्रामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गइरहनु भएको छ भनेर चाहिँ आज हामी यस वैदेशिक रोजगार विभाग ताहाचलमा आइपुगेका छौँ। वैदेशिक रोजगारीमा जानका लागि विभिन्न प्रक्रिया पूरा गर्दा विभिन्न हैरानी खेप्नुपर्ने बाध्यता छ। पछिल्ला दिनमा श्रम स्वीकृत वा अन्य कामका लागि लागू भएको अनलाइन प्रणालीले भने केही सहजता थपेको छ, तर भौतिक रूपमा उपस्थित हुनुपर्ने कतिपय काममा सेवाग्राहीले शास्ति भोग्दै आएका छन्। ठ्याक्कै क्विक रिस्पोन्स भन्ने चाहिँ पक्कै पनि छैन हैन। अलि वेट गर्नुपर्ने, हेर्नुपर्ने, अलि झर्किए जस्तो आवाज पनि हैन। कस्तो भन्दाखेरि हामीले उहाँहरूको लागि काम गर्दै आए जस्तो त्यो फिल चाहिँ भयो। किनभने गभर्नमेन्ट कर्मचारीले एक लेभलको आफ्नो जिम्मेवारी चाहिँ भनौँ न, कुनै पनि कर्मचारीले त्यो टास्क दिइसकेपछि त काम त गर्नु पर्यो नि त स्टेसनमा, त्यो चाहिँ देखिँदैन। अब हजुरहरूलाई पनि अवगत होला, अब धेरै ठाउँ यहाँ मैले यसो भित्र जाँदै गर्दा खाली भएको ठाउँ अनि एकछिन वेट गर्नुपर्ने, अनि वेट गरिसकेपछि पनि त्यो बुझाउँदाखेरि भइहाल्छ नि भन्ने, अब त्यो उहाँहरूको भाषामा हुन्छ। अब गाउँबाट आएको मान्छे, सामान्य मान्छेले चाहिँ त्यो कुरा अलिक बुझ्दैन, अलि अलमलमा चाहिँ भएको मैले महसुस गरेँ अरूलाई देखेर पनि। अलि अप्ठ्यारै छ, कति यता घरि उता घरि यता बिहानदेखि घुमेछु म त। घरि तल मिल्दैन, घरि माथि मिल्दैन, घरि तल मिल्दैन, घरि माथि मिल्दैन। अब यहाँ बसेर बिजनेस गरौँ भने नि अहिले छैन समस्या त्यस्तै त हो नि अलिअलि। जान्नेलाई त सजिलै हो, नजान्नेलाई चाहिँ अलि झमेला भए जस्तो लाग्यो। आफैले त्यो एप्लिकेसनहरू चलाउन जान्नेलाई त ठिकै छ, नजान्नेलाई चाहिँ अलिक गाह्रो छ। तर पालिकाले चाहिँ गरिदिने रहेछ गर्नु चाहिँ सबै, तर अब सानो सानो मिस्टेकहरूले त्यो डकुमेन्ट्सहरू क्लियर नहुँदाखेरि चाहिँ अलिक दुःख हुने रहेछ। कुनै पनि नागरिक व्यक्तिगत रूपमै वैदेशिक रोजगारीमा जान पाउने भए पनि रोजगारीका क्रममा समस्या नहोस् भन्नका लागि श्रम स्वीकृति लिनुपर्ने प्रावधान राखिएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा कुन देशमा कति नागरिक छन् भन्ने सम्पूर्ण विवरण सरकारले राखेको हुन्छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या अघिल्लो वर्षको तुलनामा करिब 1 लाखले बढेर अहिलेसम्मकै सबैभन्दा धेरै जनाले श्रम स्वीकृति लिएका छन्। यो वर्ष चाहिँ गत वर्षभन्दा करिब 1 लाख हाम्रो नेपाली नागरिकहरू वैदेशिक रोजगारीको लागि बढी बाहिरिएको अवस्था देखिन्छ। त्यसै गरी अब अघिल्लो वर्ष 6,28,503 जना बाहिरिनु भएको छ अन्तिम स्वीकृति लिएर भने अहिले असारको 15 गतेसम्म, यो आर्थिक वर्षको असारको 15 गतेसम्म चाहिँ 7,18,996 जना चाहिँ बाहिरिनु भएको छ। धेरैजना विदेश जानु र रेमिटान्स भित्रनु अर्थतन्त्रका लागि सुखद पक्ष होला, तर स्वदेशमा रोजगारी नपाएर विदेशिनुको पीडा सरकारले कहिल्यै सुनेको छैन। घर परिवार छोडेर पैसा कमाउन विदेश जानेहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै रुँदै जानुपर्ने अवस्था छ। बोल्न सक्दिन, रुन आउँछ सर मलाई। गत आर्थिक वर्ष 2078-79 मा 6,30,000 भन्दा बढीले श्रम स्वीकृति लिएका थिए। त्यस्तै चालु आर्थिक वर्षको 11 महिना नपुग्दै श्रम स्वीकृति लिनेको संख्या अघिल्लो वर्षको तुलनामा 1 लाख भन्दा बढीले बढेर 7,18,996 पुगेको छ। विभागको तथ्याङ्क अनुसार यो अहिलेसम्मकै बढी हो। वैदेशिक रोजगारीका लागि सबैभन्दा धेरै मलेसिया तथा खाडी मुलुकहरू गइरहेका छन्। पछिल्लो आर्थिक वर्ष 2079-80 मा मलेसियाका लागि मात्रै 2,65,336 जना गएका छन्। त्यस्तै वैशाख महिनामा 54,000 भन्दा बढी युवाहरू विदेशिएका छन्। यो महिना पुनः श्रम स्वीकृति लिएर 21,017 र 33,440 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। नेपालमा रोजगारी नपाउँदा राम्रो सेवा सुविधा तथा अवसरको खोजीमा नेपालबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जाने प्रविधि मौलाएको छ। आज गुरु पूर्णिमा, असार शुक्ल पूर्णिमाका दिन हरेक वर्ष गुरु पूर्णिमा मनाउने गरिन्छ। पछिल्लो समय पश्चिमा प्रभाव हावी हुँदा शिक्षा र गुरु पुज्ने परम्परा फेरिएको छ। हरेक वर्ष गुरु पूर्णिमा मनाउने गरिए पनि गुरु र शिष्य बीचको निकटता भने कम हुँदै गएको पाइन्छ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितेन तस्मै श्री गुरवे नमः। संसारभर गुरुहरूको स्थान सर्वश्रेष्ठ रहेको छ। गुरु शिष्यलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने माध्यम हुन्। सनातन वैदिक युगमा गुरुकुलको व्यवस्था थियो। त्यस समयमा राजा महाराजाका छोराछोरीलाई पनि गुरुकुलमा पढाइन्थ्यो। बिस्तारै विद्यालयको विकास हुन थाल्यो। सँगै गुरुहरूले विद्यालय मार्फत नै औपचारिक शिक्षा दिन थाले। साथै गुरु पुग्ने संस्कारले पनि निरन्तरता पाइ नै रह्यो। मानिसको जीवन सफल बनाउन औपचारिक या अनौपचारिक गुरुको अपरिहार्यता रहने कतिपयको बुझाइ छ। सर्वप्रथम गुरु आमा हो, अनि गुरु बाउ हो जसले चाहिँ आफ्नो संस्कार परम्परा कुल संस्कृति सम्पूर्ण कुरा सिकाउँछ। त्यसपछि उसको गुरु भनेको के हो भने मातृभूमि हो, जसले सम्पूर्ण कुराहरूको चाहिँ ज्ञान दिन्छ, किनभने ऊ पनि थाहा दिन्छ। र अर्को चाहिँ के हो भने यो एउटा सृष्टिको निर्माता कुलदेवता भनौँ आत्मदेवता भनौँ, सूर्य पनि एउटा आफैमा गुरु हुनुहुन्छ, किनभने उहाँले चाहिँ प्रकाशलाई छर्नुहुन्छ र अन्धकारलाई विनाश गर्नुहुन्छ। पछिल्लो समय गुरु पूर्णिमालाई त्यति महत्त्वका साथ हेरिँदैन। पश्चिमा प्रभाव हावी हुँदा पछिल्लो समय शिक्षाको परम्परा नै फेरिएको पाइन्छ। हरेक वर्ष गुरु पूर्णिमा मनाए पनि गुरु र शिष्य बीचको निकटता भने कम हुँदै गएको छ। पहिला गुरु पूर्णिमालाई महत्त्वका साथ मनाउने गरिए पनि अहिले सामाजिक सञ्जालमा प्रदर्शनका लागि मात्र गुरु पूर्णिमा मनाइने गरिएको कतिपय बताउँछन्। पूर्णिमा मनाउँदाखेरि हामीलाई त बिहानै घरबाट आज गुरु पूर्णिमा हो है, तिमीहरूले अरू केही गर्न नसके नि यसो फुलहरू लिएर जाऊ, मिठाई लिएर जाऊ, गुरुलाई देऊ, गुरुलाई टिका लगाइदेऊ, त्यस्तो हुन्थ्यो। अहिले त अब त्यस्तो खास केही पनि, एक त गुरु पूर्णिमा भनेर बस अहिले भनेको पनि जस्तो लाग्दैन। आफ्नो बच्चाहरूले कसरी गुरु पूर्णिमा मनाइरहेछन् भन्यो, केही छैन, गुरु ह्याप्पी टिचर्स डे भन्यो, सक्यो होइन। अहिले चाहिँ अब हामीले मनाउँदाखेरि चाहिँ जे होस् राम्रोसँग मनाएको। विज्ञान र प्रविधिको विकाससँगै शिक्षाले ठूलो फड्को मारेको छ। पहिले जस्तो गुरु र शिष्य बीचको निकटता, शिक्षाप्रतिको आदर र विश्वासको संस्कार हराउँदा गुरुको आदर गर्ने प्रवृत्ति पनि कम हुँदै गइरहेको छ। तर पनि पछिल्लो समय यस्ता संस्कार पुनर्स्थापना गर्न नयाँ पुस्ता जागेकोले संस्कृति संरक्षणमा केही आशा जागेको ज्योतिष ओजराज लोहनी बताउँछन्। अब नमान्ने हिजो पनि थिए, हिजो पनि त असुरहरू मान्दैन भन्थे, देवताहरू मान्छु भन्थे, मान्नेहरू आज पनि मानेको छ। केही वर्षदेखि चाहिँ यसको अलिकति महत्त्वको बारेमा खोजी भइरहेछ। गुरु र शिष्य बीचको निष्ठामा केही कमी आए पनि आजको दिनमा गुरु पूर्णिमाले गुरुप्रति आदरको संस्कार विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिन्छ। विज्ञान र प्रविधिको विकासले फड्को मारे पनि संस्कृति र परम्परा संरक्षणमा नयाँ पुस्ता पनि सचेत बन्नुपर्ने देखिन्छ। निर्वाचन आयोगले साबिकको निर्वाचन सम्बन्धी कानुनमा परिमार्जन गरी निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको छ। आयोगको सोमबारको बैठकले समानुपातिक निर्वाचन प्रणालीबाट 2 पटक निर्वाचित भइसकेका व्यक्ति पुनः समानुपातिक प्रणालीबाटै उम्मेद्वार हुन नसक्ने कानुनी प्रावधानको व्यवस्था गरेको छ। हालसम्म समानुपातिक प्रणालीमा उम्मेद्वार हुनका लागि कुनै पनि सीमा तोकिएको थिएन। समानुपातिक प्रणालीको नाममा एउटै व्यक्तिले पटक पटक अवसर पाउने अवस्थामा सुधारका लागि आयोगले यस्तो प्रस्ताव गरेको हो। आयोगले 33% महिला उम्मेद्वार अनिवार्य, कानुनमा नो भोट, विदेशमा रहेका नागरिकलाई मताधिकार लगायतको नयाँ व्यवस्था गर्न प्रस्ताव गरेको छ। यस्तै एउटा तहमा चुनाव पराजित भएको व्यक्ति 5 वर्ष अर्को तहमा उम्मेद्वार हुन नपाउने पनि प्रस्ताव गरेको छ। यो व्यवस्था संसदबाट पास भएमा सङ्घ, प्रदेश र स्थानीय तहमध्ये एउटा तहको चुनावमा उम्मेद्वार भएको व्यक्ति पराजित भएको अवस्थामा अर्को तहको चुनावमा उम्मेद्वार बन्न जाने क्रम रोकिनेछ। ललितपुर जिल्ला अदालतमा कर्मचारी र कानुन व्यवसायी बीच भएको विवाद चर्कँदै गएको छ। अदालतमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङमाथि कुटपिट गरेको विरोधमा देशभरिका अदालतका कर्मचारीले काम रोकेपछि कानुन व्यवसायीहरूले पनि बहस पैरवी छाडेर घटनाको सत्य तथ्य सार्वजनिक हुनुपर्ने भन्दै विरोध प्रदर्शन गरेका छन्।
उनीहरूले सोमबार ललितपुर जिल्ला अदालतको प्राङ्गणमा कानून व्यवसायी माथिको आक्रमण, झुट्टा मुद्दा, अदालतमा भएका विकृति, विसङ्गति, घुसखोरी र भ्रष्टाचारको विरुद्धमा भन्दै विरोध सभा गरेका हुन्। उनीहरूले उक्त घटनाको छानबिन हुनुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र कानून व्यवसायी अमीर लामिछानेमाथि लगाइएको झुट्टो मुद्दा फिर्ता हुनुपर्ने माग राखेर प्रदर्शन गरेका हुन्। त्यस्तै कानून व्यवसायीहरूले सेवा लिन गएका कानून व्यवसायीमाथि कर्मचारीबाट हातपात भएकाले सीसीटीभी देखाउन चुनौती समेत दिएका छन्। यो अभियान त भ्रष्टाचारको विरुद्धको अभियान हो। यो अभियान त घुसखोरहरूको विरुद्धको अभियान हो। त्यसैले जो व्यक्ति घुस खानुहुन्न, जो व्यक्ति भ्रष्टाचार गर्नुहुन्न, उहाँले यो अभियानबाट आत्तिनु पर्दैन। यो अभियान त उहाँको साथी हो। जो इमान्दार हुनुहुन्छ उहाँहरूको साथी हो। जो निष्पक्षतापूर्वक न्याय गर्नुहुन्छ त्यस्ता न्यायकर्मीको साथमा नेपाल बार एसोसिएसन छ। गत असार 13 गते बुधबार जिल्ला अदालत ललितपुरमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङ र कानून व्यवसायी अमीर लामिछाने बीचको विवाद भएको थियो। अधिवक्ता लामिछानेले उच्च अदालत पाटनको फाँटमा काम गर्ने तामाङसँग सक्कली मिसिल माग्दा विवाद भएको र हातपात भएको बताउँदै आएका छन्। 13 गते नै अदालत परिसरबाट पक्राउ परेका लामिछाने आइतबार मात्रै प्रहरी हिरासतबाट साधारण तारिखमा रिहा भएका छन्। कर्मचारी तामाङले अधिवक्ता लामिछानेलाई कारबाहीका लागि अदालतमा पनि निवेदन दिएका छन्। द्वैपक्षीयको विवादका कारण अदालतको काम कारबाही नै प्रभावित भएको छ। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले दलितमाथि विभेद गर्नेलाई कारबाहीको प्रक्रिया अघि बढाई जानकारी गराउन सरकारलाई निर्देशन दिएकी छिन्। सोमबार राष्ट्रिय सभाको बैठकको सुरुमै दलितमाथि हुने विभेद बढ्दै गएको भन्दै सांसदहरूले उठेर विरोध जनाएपछि काठमाडौँको बैठकको अध्यक्षता गरेकी राष्ट्रिय सभा उपाध्यक्ष अर्यालले दलितमाथि विभेद गर्नेलाई छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएकी हुन्। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले सिराहाको भगवानपुरमा सामूहिक भोजमा दलितमाथि भएको विभेदका विषयमा पटक पटक कुरा राख्दा पनि दोषीलाई कारबाही हुन नसकेको भन्दै आपत्ति जनाएका थिए। त्यस्तै उनले दाङको तुलसीपुरमा दलित विद्यार्थीको जात थाहा पाएपछि घरबेटीले घर निकाला गरेको, सप्तरीमा अन्तर्जातीय विवाह गर्दा मुद्दा चलाएको लगायतका घटनाले दलितमाथि अपमान भएको भन्दै उक्त घटनामा सप्तरी जिल्लामै तपाईको अन्तर्जातीय विवाह हो। अन्तर्जातीय विवाह गरेको कारण एउटा अदालतले तपाईको अन्तर्जातीय विवाहको विवाह दर्ता प्रमाणपत्र दिन्छ, अर्को अदालतले तपाईको यसलाई मुद्दा चलाउँछ। त्यसकारणले हामीले यो कहिलेसम्म अपमान सहँदै आऊ। यो सम्पूर्ण समाजमा अहिले अशान्ति छाएको छ। त्यसकारणले हामीलाई न्याय चाहिएको छ। कानुनी राजमा कानुनको शासन हुनुपर्छ, कानुन व्यवस्थामा कानुनीद्वारा कारबाही हुनुपर्छ, तर हालसम्म कारबाही भएको छैन। यस विषयमा सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा उपाध्यक्ष अर्यालले जवाफ दिन सरकारलाई रुलिङ गरेकी छिन्। नेपाल विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा शिक्षा मन्त्री अशोक राईले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। मन्त्री राईले पेश गरेको प्रस्तावलाई बहुमतले पारित गरेको हो। त्यसअघि बैठकमा विधेयक माथिको छलफलका क्रममा उठेका जिज्ञासाको जवाफ दिँदै मन्त्री राईले सार्वजनिक, गैर सार्वजनिक र सामुदायिक विश्वविद्यालयबीच समन्वय गर्न एकीकृत नीति तर्जुमा गर्नुपर्नेमा सरकार को ध्यान गएको बताए। उनले मुलुकको आवश्यकता हेरेर विश्वविद्यालय खोल्नुपर्ने र त्यसका लागि एकीकृत शिक्षा नीति ल्याउने विषयमा सरकार सकारात्मक रहेको बताए। सबै खाले विश्वविद्यालयहरू सार्वजनिक, गैर सरकारी वा सरकारी सामुदायिक क्षेत्रका विश्वविद्यालयहरूको बीचमा कसरी समन्वय गर्ने भन्ने एउटा सामग्रिक र एकीकृत नीति चाहिँ तर्जुमा गर्नुपर्ने आवश्यकता रहेको कुरा तर्फ मेरो ध्यान गएको छ, शिक्षा मन्त्रालयको ध्यान गएको छ, सरकारको ध्यान गएको छ। मुलुकमा भएका विश्वविद्यालयको व्यवस्थापन र नयाँ विश्वविद्यालय स्थापना गर्नका लागि सरकारले विधेयक ल्याएको हो। उपत्यकाका विभिन्न स्थानका सडकहरू यति बेला फूलका गमलाले सजिएका छन्। काठमाडौँ महानगरपालिकाले शनिबारदेखि उपत्यकाका विभिन्न स्थानमा रङ्गेचङ्गे फूलका गमलाहरू राख्न थालेको छ।
बिजुली बजार प्रदर्शनी मार्ग र शंकरदेव क्षेत्रका सडकमा यस्ता गमला देखिएको छ। सडकमा सजिएको फूलले उपत्यकाका सडकहरू कस्तो देखिएको छ त। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। बजार मापक नेप्से आज पनि दोहोरो अङ्कले घटेको छ। आइतबार 53 अङ्कभन्दा धेरैले घटेको नेप्से आज 21.32 अङ्कले घटेर 2075.97 बिन्दुमा झरेको हो। आज होटल तथा पर्यटन र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। 276 वटा कम्पनीका 94,18,000 किता शेयर 4 अर्ब 5 करोड रुपैयाँमा किनबेच भएकोमा सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 23 करोड 94 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज 174 वटा कम्पनीको शेयर घट्दा लक्ष्मी इक्विटी फन्डको शेयर सबैभन्दा धेरै 9% घटेको छ। समग्रमा बजार घटे पनि आज CYC नेपाल लघुवित्त, BPW लघुवित्त र सिटी होटलको शेयर 10% बढेको छ। प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक 2080 माथि राष्ट्रिय सभामा सोमबारबाट छलफल सुरु भएको छ। सोमबार बसेको बैठकमा विनियोजन विधेयक 2080 का विभिन्न शीर्षकमध्ये वन मन्त्रालय, महिला बालबालिका मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय र उद्योग मन्त्रालयको बजेटमाथि छलफल भएको हो। बैठकमा उक्त मन्त्रालयमाथि विनियोजित बजेटमा केही सांसदहरूले खर्च कटौतीका प्रस्ताव पेश गरेका थिए। खर्च कटौतीको प्रस्ताव पेश गर्दै सांसद इन्दिरा देवी गौतमले स्थानीय र प्रदेश स्तरबाट गर्न सकिने साना साना आयोजनाहरूलाई बजेट विनियोजन गरेर राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई ध्यान नपुर्याएको बताइन्। अध्ययन अनुसन्धान गर्ने भनेर बजेट छुट्याइएको हुन्छ, तर अघिल्लो वर्षको अध्ययन अनुसन्धानबाट आएको सुझाव वा निष्कर्षलाई हामीले कतिको कार्यान्वयन गर्यौं, त्यसमा थप आगामी वर्ष के कस्ता योजना र कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने कुरा सम्बोधन गरेको देखिँदैन। यदि कार्यान्वयन नगर्ने हो भने त्यसका लागि छुट्याइएको बजेटको औचित्य के हुन्छ? अध्यक्ष महोदय, हरियो वन नेपालको धन भन्ने प्रचलित नारा मात्र नारामा नै सीमित छ। हामीलाई चाहिने काठका फर्निचरहरू विभिन्न देशबाट आयात गरिरहेका छौं, तर आफ्नै देशभित्र रहेको वनको उचित व्यवस्थापन गरेर खेर गइरहेका काटछाँट गरी निकाल्न सकिने काठहरू बजारमा उपलब्ध गराउन सकेको खण्डमा बाहिरबाट आयात गर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्न सकिने थियो। त्यस्तै सांसद भगवती न्यौपानेले सरकारको बजेट र नीति तथा कार्यक्रम बीच तालमेल हुन नसकेको आरोप लगाइन्। बजेटको सैद्धान्तिक पक्ष बजेट नीति कार्यक्रम प्रस्तुत गर्यो र बजेट वक्तव्यसम्म आइपुग्दाखेरि र अहिले विनियोजित बजेटसम्म आइपुग्दाखेरि तालमेल किन देखिराखेको छैन? सरकार उही हो, प्रधानमन्त्री परिवर्तन हुनुभएको छैन, अर्थमन्त्री परिवर्तन हुनुभएको छैन, अरू कुनै पनि मन्त्रीहरू परिवर्तन हुनुभएको छैन, तर तालमेल किन भइराखेको छैन यो बुझ्न हामीले सकिरहेका छैनौं। त्यस्तै सांसद सोनाम ग्याल्जेन शेर्पाले पछि परेको क्षेत्रभन्दा पनि विभिन्न बहाना गर्दै पहुँचका भरमा बजेट वितरण गर्ने प्रवृत्ति यस वर्ष पनि देखिएको बताए। त्यसकारण यो देशमा संघीयता आवश्यकता छ। कसलाई आवश्यकता छ भन्दाखेरि टावरमा बस्ने मान्छेलाई आवश्यकता छैन, त्यहाँ बस्ने मन्त्रीलाई आवश्यकता छैन, ठुल्ठुला सांसदहरूलाई आवश्यकता छैन। म जुन ठाउँबाट आएको छु त्यो ठाउँको लागि चाहिँ संघीयता आवश्यकता छ। सगरमाथाको क्षेत्रको लागि संघीयता आवश्यकता छ, सोलुखुम्बुको लागि संघीयता आवश्यकता छ, हिमाली क्षेत्रको लागि संघीयता आवश्यकता छ। त्यसकारण यो बजेटको विषयमा धेरै कुरा के नगरौँ। त्यस्तै खर्च कटौतीको प्रस्ताव राख्दै सांसद सुमित्रा बिसीले साधारण न्यून खर्च गर्दै विकास खर्च बढाउनु पर्नेमा त्यसको ठिक विपरीत भएकाले खर्च कटौतीको प्रस्ताव राखेको बताइन्। अब स्पोर्ट्स न्यूज।
नेपालले एसीसी अन्डर 16 इस्ट जोन कपको फाइनलमा मलेसियासँग खेल्ने भएको छ। मंगलबार हुने फाइनलमा नेपाल र घरेलु राष्ट्र मलेसिया बीच खेल हुने भएको हो। सोमबार भएको 2 सेमिफाइनल खेलमा विजयी बनेका नेपाल र मलेसियाले फाइनल खेल्ने भएका हुन्। सेमिफाइनल खेलमा नेपालले सिंगापुरलाई 97 रनले पराजित गरेको थियो। घरेलु टोलीले हङकङलाई 78 रनले हराउँदै फाइनलमा स्थान बनाएको थियो। समूह चरणमा नेपालले मलेसियालाई 84 रनले हराएको थियो। पहिलो खेलमा थाइल्याण्डलाई 225 रनले हराउँदै नेपालले सेमिफाइनलमा स्थान बनाएको हो। मलेसियाले थाइल्याण्डलाई पराजित गरेको थियो। मलेसियाले थाइल्याण्डलाई 118 रनले हराएको थियो। नेपाल खेलकुद महासंघको आयोजनामा असार 19 र 20 गते ललितपुरमा मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता आयोजना हुने भएको छ। महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य, वर्तमान तथा पूर्व राष्ट्रिय सभा तथा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य बीच ललितपुर महालक्ष्मी स्थानमा ब्याडमिन्टन प्रतियोगिता आयोजना हुने जनाएको हो। खेलकुदलाई राजनीतिक मुद्दा बनाउन अपरिहार्य भएकाले उक्त जिम्मेवारी बोध गराउनका लागि देशको नीति निर्मातालाई सहभागी गराएर प्रतियोगिता आयोजना गर्न लागेको महासंघका उपाध्यक्ष एवं प्रतियोगिता संयोजक धर्मकुमार श्रेष्ठले जानकारी दिए। प्रतियोगितामा सहभागी जनाउन विभिन्न राजनीतिक दलबाट 60 जना सांसदले नाम दर्ता गराएका छन्। नेपाल खेलकुद महासंघले जननेता मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा हाम्रा नीति निर्माताहरू, संविधान सभा सदस्य, वर्तमान तथा पूर्व राष्ट्रिय सभा तथा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य बीच मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2080 आयोजना गर्न गइरहेको सहस्र जानकारी गराउन चाहन्छौँ। यस कार्यक्रमको समुद्घाटन नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुहुनेछ। यस कार्यक्रममा अहिलेसम्म सबै राजनीतिक दलहरूबाट 60 जना माननीयहरूले नाम दर्ता गरिसकेको जानकारी समेत गर्दछौँ। प्रतियोगिताका सम्पूर्ण खेलहरू नेपाल ब्याडमिन्टन संघ र अन्तर्राष्ट्रिय ब्याडमिन्टन फेडरेसनको नियमअनुसार नै खेलाइने महासंघले जनाएको छ। प्रतियोगितामा पुरुष युगल र महिला युगलतर्फ प्रथम, द्वितीय र तृतीय हुनेलाई प्रमाणपत्र, मेडल र ट्रफी प्रदान गरिने पनि आयोजकले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। भारत भ्रमणको चर्चा सेलाउन नपाउँदै चीन भ्रमणको तयारीमा प्रधानमन्त्री। दक्षिणसँगको सम्बन्ध जोगाउँदै उत्तरलाई रिझाउन कठिन, अमेरिकाको पनि दबाव। 6औं पटक प्रधानमन्त्री बन्न खोजेका देउवालाई पार्टीभित्रै चुनौती। 9 महिनासम्म बैठक नबोलाएपछि गगन पक्षको निशानामा। गिरिजाको अभाव खड्किएको कतिपयको तर्क। रोजगारी नहुँदा नेपाली युवाहरू विदेशिनुपर्ने बाध्यता झन बढ्दै। चालु आर्थिक वर्षमा इतिहासकै धेरै श्रम स्वीकृति। विमानस्थलमा परिवारको रुवाबासी। इजरायली सेनाको आक्रमणबाट कम्तीमा 8 प्यालेस्टिनीहरूको मृत्यु। गोली नसकिदासम्म आक्रमण जारी राख्ने चेतावनी। 50,000 व्यवसायी प्रभावित। र नेपाल एसीसी अन्डर 16 इस्ट जोन कप क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि मलेसियासँग प्रतिस्पर्धा गर्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।